दर्शक नमस्कार, कार्यक्रम बिजटकमा म मणि लोहनी। वैशाख 12 गतिको महाविनाशकारी भूकम्प र त्यस लगत्तैको नाकाबन्दी र मधेस आन्दोलनले मुलुकभरको व्यापार व्यवसाय प्रभावित भएको छ। अझ उद्योग धन्दा सञ्चालन गरिएका उद्योगी व्यवसायहरू थप मारमा परेका छन्। यस्तो बेला उनीहरूलाई बैङ्क तथा वित्तीय संस्थाको नियमित ब्याज र किस्ता तिर्न समेत धौधौ परेको छ। यो असहज परिस्थितिलाई निजी क्षेत्रले कसरी ग्रहण गरेको छ र यसको समाधानका लागि के उपायहरू छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घको बैङ्क वित्तीय तथा बिमा समितिका सभापति शङ्कर पाण्डे। पाण्डे सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिकै छ, ठिकै छ। केमा व्यस्त हुनुहुन्छ हिजो आज? हामी त बिजनेस गर्ने मान्छे आफ्नो बिजनेसमै लागिराखेका चाहिन्छौँ। यसको साथसाथै हामी अरू यो अलिकति सोसियल एक्टिभिटिजमा, एफएनसिसिआईको एक्टिभिटिजहरूमा पनि आफै जाने हामी व्यस्त छौँ अलिअलि। जस्तो वैशाख 12मा भूकम्प आयो, हजुर, त्यसले धेरै व्यापारीहरू अथवा उद्योगी व्यवसायीहरू अप्ठ्यारोमा परिरहेको थिए। त्यसको लगत्तै फेरि नाकाबन्दी जुन किसिमको पछिल्लो 5 महिनादेखि छ, त्यसले कस्तो अप्ठ्यारो अथवा त्यसले पारेको अप्ठ्यारोलाई चाहिँ कसरी अनुभव गर्नुभएको छ, कसरी लिइरहनु भएको छ यहाँहरूले अथवा यहाँ त जिम्मेवार पदमा पनि हुन्छ त्यस अर्थमा? यहाँले भने जस्तै जुन बेला चाहिँ भूकम्प आयो, वैशाखमा भूकम्प आयो, त्यसपछि चाहिँ जुन हाम्रा नेपालका चाहिँ के 15-16 जिल्लाहरू बढी मात्रामा इफेक्टेड भए, त्यसमा चाहिँ हामी राहतको विभिन्न कार्यक्रममा हामी पनि लाग्यौँ र चाहिँ त्यो एरियाको बिजनेस व्यवसाय चाहिँ धेरै रूपमा चाहिँ ठप्पै नै भएको स्थिति चाहिँ थियो भने चाहिँ त्यसपछि लगत्तै उतापट्टि अलिकति अब सुध्रिने स्थिति आएको बेलामा यतापट्टि नाकाबन्दी सुरु भयो र नेपाल अधिराज्यमै यसको प्रभाव पर्यो। त्यस कारणले गर्दा यी दुईवटा कारणले गर्दाखेरि अहिलेको अवस्थामा बिजनेस व्यवसायलाई चाहिँ धेरै ठुलो इम्प्याक्ट परेको छ। जो हामीले एफएनसिसिआईले पटक पटक हाम्रो दैनिक लस कति अनि त्यसपछि टोटलमा कति लस अनि हाम्रो डेमेरेज कति थुप्रै कुराहरू हामीले चाहिँ विभिन्न पत्र पत्रिकामा विभिन्न मिडियामा हामीले भन्दै आइराखेका चाहिन्छौँ र हामीले अहिले आकलन गर्दाखेरि चाहिँ हामीले चाहिँ भनिरहेका चाहिन्छौँ कि अहिलेको अवस्थामा चाहिँ हाम्रो हरेक दिन अरबको चाहिँ नोक्सानी भइरहेको छ भनेर हामीले चाहिँ कुरा पनि गरेका छौँ। 5 महिनादेखि राष्ट्रलाई हरेक दिन 1 अरब भन्दा अलिक ठुलो नोक्सानी भइरहेको चाहिँ अवस्था चाहिँ छ अहिले हामीलाई चाहिँ। त्यस्तो अवस्था भनेपछि यो अहिलेको स्थिति भनेको चाहिँ त सबैले लगभग आकलन गरेकै स्थिति चाहिँ अहिले जुन रूपमा अहिले हामीले चाहिँ उ गरिराखेका चाहिन्छौँ सबैले चाहिँ त्यो स्थितिमा चाहिँ थाहा भयो। नाकाबन्दी सुरु भइरहँदा निजी क्षेत्रले अथवा तपाईँहरूले यति धेरै लामो समय चल्छ जस्तो सोच्नु भएको थिएन होला? नाकाबन्दीको विषयमा हामीले यसरी जान्छ भन्ने हामीले कल्पना गरेका चाहिँ थिएनौँ। वास्तवमै भन्दाखेरि चाहिँ हामीले चाहिँ केही समयपछि यो खुल्छ र बिचबिचमा खुल्ने सङ्केतहरू पनि आयो भन्ने विभिन्न ऊ थियो, तर पनि हामीले चाहिँ के एक्सपेक्ट गरेका थियौँ भने एउटा सर्टेन समयपछि खुल्छ भन्ने चाहिँ यति लामो जान्छ भने त हाम्रो कल्पनै थिएन, वास्तवमै थिएन। लामो समयदेखि व्यापार व्यवसाय पनि गरिरहनु भएको छ आफैले पनि, त्यसमा यो पहिलो अनुभव भयो होइन? यति लामो नभए यो त पहिलो अनुभव हो। पहिला 10-15 दिन 8-10 दिन बन्द भएको उदाहरण हामीसँग थुप्रै छन्। हामीसँग नेपालमा चाहिँ त्यस्तो भइरहेको थियो, तर यति लामो चाहिँ यो पहिलोचोटि हो। तपाईँहरूले नै भनेअनुसार पनि 2200 बढी कल कारखाना उद्योग धन्दाहरू चाहिँ अहिले बन्द भएको छन् होइन, 4 लाखभन्दा बढी बेरोजगार भएको छ। यो अवस्थालाई बडो पार पाउनलाई चाहिँ राज्यले पहल गर्नुपर्थ्यो अथवा निजी क्षेत्रकै स्तरमा विदेशमा पहल गर्न सकिन्थ्यो मित्र राष्ट्र भारतमा के थियो होला? होइन, अब यसको दुईवटा पाटा छन्। अब जस्तै निजी क्षेत्रले अब सेकेन्ड ट्र्याक भन्छ भन्दाखेरि निजी क्षेत्रले हामीले भारतका चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ जस्तै सिएनआई फिक्की जस्ता संस्था के अरे उस जस्ता त्यहाँका चाहिँ संस्थाहरूसँग मिलेर हामीले यसलाई चाहिँ गभर्मेन्ट लेभलमा चाहिँ हामीले एप्रोच नगरे होइन, उनीहरूले पनि त्यहाँको हाम्रो हामीसँग चाहिँ जोइन्ट भएका संस्थाहरूले उनीहरूले आफ्नो तरिकाले एप्रोच गरे, हामीले पनि तिनीहरूसँग थुप्रै पटक हामीले एप्रोच गरेका छौँ, मिडियामा पनि आइरहेको चाहिन्छ। तर यसमा हामीले एप्रोच नगरेको होइन, तर के भन्दा यसमा के भन्दाखेरि गभर्मेन्टले इन्भाइरोमेन्ट हामीले खोजेको जस्ट इन्भाइरोमेन्ट हो, गभर्मेन्टले यसमा इन्भाइरोमेन्ट बनाइदिनु पर्ने हो। त्यस कारण जस्तै जुन भूकम्प र नाकाबन्दीको अवस्था पछि चाहिँ जुन उद्योगहरू बन्द भए, जुन बेरोजगारीको सृजना भयो, त्यसपछि गएर इकोनोमिक एक्टिभिटिज ठप्प नै भयो र अब अहिले त गभर्मेन्टको चाहिँ खर्च गर्ने जुन बजेट छ नि, गभर्मेन्टले खर्च गर्ने बजेट 4.5% पनि खर्च गर्न सकेको चाहिन्छ डेभलपमेन्ट एक्सपेन्डिचर, भने टोटल एक्सपेन्डिचर 15% पनि नागेको छैन पुस्तसम्मको डाटा हेऱ्यो भने चाहिँ, भने गभर्मेन्टले खर्च गर्न सकेको छैन, प्राइभेट सेक्टरले अगाडि बढेर खर्च गर्ने ठाउँ त छँदै छैन। त्यसले गर्दा यसको लागि चाहिँ के भन्दाखेरि गभर्मेन्टले इन्भाइरोमेन्ट क्रिएट गरिदिने, यसको लागि के भन्दा चाहिँ उद्योग गर्दाखेरिलाई चाहिँ फेसिलिटेटहरू प्रदान गर्ने, जस्तै अब यहाँले ऊ कुरा उठाउनु भयो कि जाने नाकाबन्दी र भूकम्पको कारणबाट जाने इन्ट्रेस्टमा जाने जुन परेको प्रभाव भयो त्यसमा आउँछु। त्योभन्दा अगाडि मैले सुन्न चाहेको चाहिँ जस्तो नेपालका उद्योग व्यवसायीलाई मात्र घाटा पर्यो यो नाकाबन्दीले कि भारतका उद्योग व्यवसायी पनि यसबाट पीडित छन्? बढी त नेपाली उद्योग नै यसमा प्रभावित भए, तर त्यसको इम्प्याक्ट निश्चित रूपमा पनि केही भारतीय व्यापारी जो नेपालसँग बिजनेस गर्थ्यो तिनीहरूलाई चाहिँ परेछ र उनीहरूको चाहिँ त्यसको ठुलो व्यापारको हिस्सा यसमा समेटिएको छैन।
ठुलो व्यापारको छैन नेपालको बिजनेस भारतको सानो बाजार हो सानो बजार हो त्यसमा पनि सर्टेन सेक्टरको चाहिँ नि बिजनेस बढी प्रभावित भएको हुनाले चाहिँ नि अब हुन त सबै लगभग सबै बिजनेस प्रभावित चाहिँ छ इन्डियाबाट आउने सबै सामानहरू पेट्रोलियम प्रडक्ट मात्रै नभएर अरू प्रडक्टहरू पनि प्रभावित भएको चाहिँ छ तर अब इन्डियाको लागि नेपाल एकदमै सानो बजार भएको हुनाले प्रभावित चाहिँ छ इभन अब तपाईँ टाटा बिडाला जस्ता कम्पनीहरूको पनि उनीहरूको दैनिक 50 करोडको चाहिँ बिजनेस हुने ठाउँमा चाहिँ अहिले उनीहरूको चाहिँ ठप्पै भएको स्थिति चाहिँ छ त्यो पनि ठुलै एमाउन्ट हो नि वास्तवमा चाहिँ त उनीहरूको लागि चाहिँ सानो भए पनि ठुलो एमाउन्ट हो यसरी प्रभावित चाहिँ सबै सेक्टरलाई परेको छ इन्डियाको लागि परेको छ तर प्रत्यक्ष प्रभाव हामीलाई जति उनीहरूलाई परेको छ नि त्यो चाहिँ हो जस्तो यो जुन अप्ठ्यारो अवस्था हामीले पछिल्लो 5 महिनादेखि बिहोर्यौँ यो बिचमा बैङ्क तथा वित्तीय संस्थाहरूले उद्योग व्यवसायलाई गर्ने व्यवहार कस्तो पाउनुभयो होइन अब बैङ्क तथा वित्तीय संस्थाहरूले उनीहरूले आफ्नो हिसाबले चाहिँ नि अब अलिकति थोरै अब अलिकति ओपनली भन्नुपर्दाखेरि के छ भन्दा चाहिँ नि बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नि उनीहरू पनि एउटा बिजनेस गर्ने निकाय भएको हुनाले उनीहरूको आफ्नो रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ नि प्राइभेट सेक्टरलाई अथवा चाहिँ जो लोन लिएको छ उनीहरूलाई चाहिँ नि उनीहरूले चाहिँ नि फलोअप गर्ने अथवा ब्याज तिरोस् भन्ने किस्ता तिरोस् भन्ने प्रक्रिया त जारी नै रहेको चाहिँ थियो तर हामीले यस बिचमा के भन्दाखेरि हामीले राष्ट्र ब्याङ्कसँग चाहिँ नि गरेको हामी त्यसको नियमन निकाय भनेको राष्ट्र ब्याङ्क नै हो राष्ट्र ब्याङ्कसँग गरेर यस्तो कुराहरूमा अहिलेको अवस्थामा चाहिँ निजी क्षेत्रले चाहिँ किस्ता तथा ब्याज तिर्न सक्ने स्थिति चाहिँ छैन त्यस कारण यसलाई चाहिँ टाइम बढाउनुपर्छ भनेर हामीले पटक पटक हामीले अनुरोध गऱ्यौँ विभिन्न मिटिङहरू पनि हामीले अर्गनाइज गऱ्यौँ राष्ट्र ब्याङ्कसँग बसेर इभन ब्याङ्करहरूसँग पनि बसेर हामी चाहिँ छलफल गऱ्यौँ चैतसम्मको म्याद थियो छलफल गऱ्यौँ छलफल गरिसकेपछि असारमा पनि त्यो म्याद चाहिँ बढाइयो तर अब राष्ट्र ब्याङ्कको अब सर्कुलेसन अलिक धेरै ढिलो आयो तर पनि जस कम्तीमा पनि न जसले तिर्न सक्यो तिर्यो नतिर्ने मान्छेलाई चाहिँ त्यो राहत चाहिँ भएको चाहिन्छ जस्तै अहिलेको अवस्थामा पनि असोजको अवस्थामा पनि त्यो लागू भयो र त्यसपछि गएर अब अहिले पुसकै अवस्थामा पनि चैतसम्मको लागि चाहिँ म्याद चाहिँ एक्सटेन्सन भएको चाहिन्छ त्यो चैत मसान्तसम्म तिर्दाखेरि त्यसलाई गोल्ड लोन मानिन्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले भनेको छ त्यस कारणले गर्दाखेरि अब ब्याङ्करहरूले सकेसम्म आफ्नो पैसा उठाउनु त स्वाभाविकै खोजिरहन्छ प्रयास गर्छ तर गर्दा गर्दै पनि उनीहरूले चाहिँ जुन ब्याड लोनको रूपमा लैजाने अथवा चाहिँ प्रोभिजनमा लाने अथवा चाहिँ वाचलिस्टमा राख्ने जुन उनीहरूको चाहिँ एउटा प्रक्रिया छ त्यो प्रक्रिया भन्दा त्यसलाई चाहिँ त्यो चाहिँ अलिक पोस्टपोन भएर गयो पछाडि धक्कियोले यसले कति रूप कतिसम्म चाहिँ सहज हुन्छ उद्योग व्यवसायलाई होइन एउटा के भन्दाखेरि उद्योगी व्यवसायहरू उनीहरू चाहिँ ब्ल्याक लिस्टेड भयो अथवा चाहिँ अब त्यो उनीहरूको गोल्ड लोनभित्र परेन भने पछि गएर ब्याङ्किङ कारोबार गर्न गाह्रो हुन्छ त्यस कारण यसले चाहिँ एउटा राहत चाहिँ त्यो दिएको जान्छ भोलि चैतसम्म तिर्दाखेरि पनि उनीहरू चाहिँ उसमा चाहिँ जान्छ तर अर्को चाहिँ के भन्दाखेरि रिसेड्युलिङ गर्नको लागि उनीहरूले पनि दिएको जान्छ राष्ट्र ब्याङ्कले त्यो इन्स्ट्रक्सन पनि गरेको जान्छ त्यसले गर्दाखेरि चाहिँ एकैचोटि तिर्नुभन्दा पनि पटक किस्तामा चाहिँ एक वर्षभित्रमा किस्तामा तिर्न सकिने गरी पनि त्यो रिसेड्युलिङ गर्न सकिन्छ यसले गर्दाखेरि पक्कै पनि राहत चाहिँ भएको चाहिन्छ सबै उद्योगहरूले यसबाट बेनिफिट लिन त सक्दैन होला सक्दैन धेरै बुझाएको अवस्था चाहिन्छ तर जसले बुझाउन सकेको छैन उनीहरूलाई चाहिँ राहत भएको छ पक्कै पनि राहत भएको छ हजुर जस्तो यति अप्ठ्यारो अवस्थामा पनि धेरै उद्योग व्यवसायले किस्ता चाहिँ बुझाइरहेका छन् अहिलेको ठ्याक्कै यति नै भनेर भन्न त गाह्रो छ तर मेजोरिटीले बुझाएको छ त्यो चाहिँ हो अहिले किनभने पनि अहिले कस्तो भन्दाखेरि अब ब्याङ्कको अवस्था गर्दा राष्ट्र ब्याङ्कको जुन सर्कुलर आयो एकदम लास्ट आवरमा आउने के लास्ट आवरमा आउँदाखेरि के भन्दाखेरि मान्छेहरू चाहिँ अब म भोलि मेरो ब्याड लोनमा जान्छ अथवा भोलिको म कारोबार गर्ने अप्ठ्यारो हुन्छ कि भनेर मान्छेले अरूबाट पनि पैसा खोजेर ब्याङ्कलाई पैसा बुझाएको अवस्था चाहिन्छ सहज भएर अथवा ब्याङ्कले आफूले जाने बिजनेस गरेर कमाएर बुझाउन सक्ने भन्दा पनि कहीँबाट म्यानेज गरेर भए पनि ब्याङ्कको इन्ट्रेस्ट चाहिँ बुझाएर धेरै मान्छेहरूले बुझाएको अवस्था चाहिन्छ र जसले बुझाएको छैन उनीहरूलाई अलिकति भए पनि राहत चाहिँ भएको चाहिन्छ तपाईँ जुन समितिमा हुनुहुन्छ ब्याङ्क वित्तीय तथा बिमा समिति त्यसले गर्ने चाहिँ के हो अब हामीले गर्ने भनेको के हो भन्दा चाहिँ नि हामीले वास्तवमा हामी एफएनसिआई जस्तो संस्था चाहिँ ओभरअल कोअर्डिनेटिङ र फेसिलिटिङको कामै गर्ने हो हामीले त्यो समितिले पनि त्यही अनुसार गर्छ हाम्रो जिम्मेवारी भनेको चाहिँ ब्याङ्क वित्तीय संस्था तथा इन्सुरेन्ससँग रिलेटेड प्रब्लमहरूलाई चाहिँ यदि त्यस्तो कुनै कम्पनीहरूको अथवा चाहिँ कुनै संस्थाहरूको प्रब्लम छ भने त्यो प्रब्लम हामी कहाँ आउँछ र हामीले त्यसलाई कलेक्टिभली चाहिँ कुन निकायसँग कुराकानी गर्नु पर्यो त्यसलाई सल्भको लागि चाहिँ हामी चाहिँ जोइन्टली चाहिँ एफोर्ट गर्छौँ जस्तै राष्ट्र ब्याङ्कसँग हुन्छ कि ब्याङ्करहरूसँग चाहिँ इन्सुरेन्सहरूसँग अथवा गभर्मेन्टसँग गएर कुराकानी गर्ने त्यो कुरा हामीले गर्छौँ एउटा कुरा चाहिँ अनि अर्को कुरा चाहिँ जुन जस्तै भएका समय न्युज अथवा जुन सर्कुलेसनहरू भयो त्यसपछि गएर नियमहरू निकायहरूले चाहिँ गर्ने जारी गर्ने चाहिँ सर्कुलेसनहरू हुन्छन् होइन त्यसपछि गएर ब्याङ्कहरूको पनि अरू चेन्जेस नियमहरू हुन्छन् तीहरूलाई चाहिँ हामीले सकेसम्म हाम्रा क्लाइन्टहरूलाई अथवा हाम्रा चाहिँ साथीहरूले हाम्रो व्यावसायिक साथीहरूलाई हाम्रो सदस्य साथीहरूलाई त्यो अपडेट गराइरहन्छौँ हामीले चाहिँ तर उहाँहरूले परेको समस्यामा हामीले लबिङ गरेर त्यसलाई चाहिँ सल्भ गर्छौँ भने अर्को कुरा चाहिँ पाएको इन्फर्मेसनलाई हामीले सेयर गर्छौँ
जस्तो यो भूकम्पपछि इन्सुरेन्समा पनि केही समस्याहरु आए कि इन्सुरेन्समा पनि समस्या आयो पक्कै पनि हो इन्सुरेन्समा समस्या एउटा खास गरी चाहिँ नि इन्सुरेन्समा चाहिँ नि इन्सुरेन्सको भ्यालु कम भएर भूकम्पको क्षति धेरै भयो तर इन्सुरेन्स एमाउन्टको लागि त्यतिखेर कम भ्यालुएसन गरेर इन्सुरेन्स गर्यौ हैन त्यो चाहिँ एउटा त्यतिखेर एउटा पनि खास गरी चाहिँ नि बैंकिङ प्रपोजको लागि मात्र गर्यौ गर्यौ हामीले सुरक्षाको लागि गर्यौ सुरक्षालाई धेरै कम गर्यौ गर्दै नगरेको छैन तर धेरै कम छ त्यो चाहिँ भनेको हामी नै चुकिरहेछौँ नि होइन त्यतिखेरसम्म इन्सुरेन्सको केसमा हामी नै अलिक बढी चुकेको चाहिँ हो पक्कै पनि हो यो आधारमा वैशाख बाह्रको भूकम्पपछि चाहिँ हामीले केही सिक्यौँ सिकेन हामी भन्नाले उद्योग व्यवसाय उद्योग व्यवसायले त्यही त अब अहिले चाहिँ जुन वैशाख बाह्र गतेको पछिको भूकम्पले एउटा के अवेरनेस लिएर आयो भन्दाखेरि चाहिँ इन्सुरेन्स गर्नु भनेको मस्ट गर्नै जरुरी चाहिँ रहेछ यो भनेको हामीले हिजो गर्दाखेरि चाहिँ ब्याङ्किङ पर्पजको लागि मात्रै गऱ्यौँ ब्याङ्किङ पर्पजको लागि मात्रै गऱ्यौँ एकदमै खालि त्यो यति यति एमाउन्टको कभर हुनुपर्छ जस्तो मैले 1 करोड रुपियाँ लोन लिएँ भने 1 करोड लोनलाई कभर हुने गरी इन्सुरेन्स गर्ने हो मैले चाहिँ त्योभन्दा बढी मेरो 10 करोडको प्रपर्टी किन्नु नहोस् अथवा 50 करोडको प्रपर्टी किन्नुहोस् म गर्दिनँ त्यसबाट बैङ्कहरू चाहिँ फाइदामै रहे उनीहरूलाई चाहिँ घाटा परेन किन उनीहरूको लोन त सुरक्षित रह्यो इन्सुरेन्सले गर्दा तर जो पीडित हो उसले त इन्सुरेन्स क्लेम गर्न पाएन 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 त्यो चाहिँ हो ब्याङ्क त अहिले पनि लसमा छैन हेर्नुहोस् कुनै पनि ब्याङ्क अहिले तपाईँले लस पाउनुहुन्न कुनै पनि ब्याङ्क त्यसमा ब्याङ्क लसमा मलाई एउटा कुरा बुझाइदिनु जस्तो यो चाहिँ समस्या हो जस्तो उद्योग व्यवसायले नबुझेको कि अब लाखौँ अरबौँ करोडौँ लगानी गरेर उद्योग व्यवसाय सञ्चालन चाहिँ गरिरहेछन् तर लोनको केसमा चाहिँ लोनको मात्रै इन्सुरेन्स गर्नु चाहिँ हाम्रो बुझाइमा समस्या हो कि अथवा ब्याङ्कहरूले हामीलाई त्यो अनुसार बुझाउन नसकेको हो कि अथवा इन्सुरेन्सले त्यो अब इन्सुरेन्समा दुइटा पाटो छ जस्तो बिजनेसको केसमा धेरै केसमा चाहिँ नि इन्सुरोड छ बिजनेसको केसमा चाहिँ नि जस्तै बिजनेसको जस्तो इन्डस्ट्रीहरूको केसमा भयो अनि त्यसपछि गएर यो अपार्टमेन्टहरू भयो अनि त्यसपछि गएर ब्याङ्किङमा बस्ने घरहरू हुन्छ यिनीहरू सबै चाहिँ अलमोस्ट सबै इन्सुरेन्स चाहिन्छ उनीहरूले कभर गरेको चाहिन्छ मोस्टली प्रब्लम भनेको चाहिँ नि बेसिकल्ली चाहिँ नि यो लोनमा भन्दा पनि त्यो जसले चाहिँ नि लोन लियो अरू बिजनेस सानो त बिजनेसहरूकोलाई कोलेटर राखेर लोन लियो त्यो कोलेटरको जुन भ्यालुएसन गर्दाखेरि जति बराबरको लोन लियो नि त्योभन्दा बढी कभर नगर्ने गरी उनीहरूले इन्सुरेन्स गरेको चाहिन्छ त्यो ठ्याक्कै बिजनेस हाउसको लागि होइन तर अरू बिजनेसको लागि जुन आफ्नो प्रपर्टी राखेर लोन लिन्छ नि जस्तै मैले मेरो आफ्नो कम्पनीको लागि लोन लिएँ भने कम्पनी राख्दाखेरि कम्पनीको बिल्डिङ हाउस फ्याक्ट्री मैले सबै इन्सुरेन्स गर्छु तर मैले जुन अरू प्रपर्टी मैले कोलेटर राखेर लोन लिन्छु नि अरू कोलेटर राख्दाखेरिको चाहिँ कस्तो छ भने मैले अघि पनि भने मैले 1 करोडको यदि मैले लोन लिएँ भने 1 करोडको बराबर मात्रै मैले इन्सुरेन्स गर्छु त्योभन्दा बढी गर्दिनँ तर मेरो कोलेटर त 1 करोडको मात्रै हुँदैन 8-10 करोडको कोलेटरल हुन्छ भने हो त्यस्तो केसमा चाहिँ धेरै समस्या परेको चाहिन्छ तर एज अ इन्डस्ट्रीको हिसाबमा छ केही तपाईँले भने जस्तो केही इन्डस्ट्रीहरू प्रब्लममा पनि परेको चाहिन्छ तर त धेरै इन्डस्ट्रीहरूले चाहिँ नि लोन लिएको छ र भूकम्पको जुन ऊ छ नि भूकम्प भनेको चाहिँ यो हाम्रो यो त यो बढी हिमाली बेग्र अथवा पहाडी बेल्टमा गएको हुनाले त्यो एरियामा ठुला उद्योगहरू धेरै छैनन् साना साना कुटीर उद्योगहरू घरेलु उद्योग र साना साना होटलहरू चाहिँ छन् तिनीहरू चाहिँ अलिकति मर्कामा परेको चाहिँ छन् पक्कै हो तपाईँ जुन समितिमा हुनुहुन्छ त्यो समितिले यो चाहिँ शिक्षा दिने हो कि आफ्नो सदस्यहरूलाई जस्तो अब इन्सुरेन्स गर्दाखेरि जति धितो राख्छौ जति चाहिँ तिमीहरूले राख्छौ त्यो सबैको चाहिँ बिमा गर्नुपर्छ भन्ने जानकारी हामीले दिने कि नदिने अब हामीले त्यो सर्कुलेसन झन् गरेका चाहिन्छौँ गरि पनि राखेका चाहिन्छौँ र हामीले आह्वान पनि गरेका चाहिन्छौँ हाम्रो चाहिँ मेम्बरहरूलाई आह्वान पनि गरेका छौँ विभिन्न च्याम्बरहरूलाई हामीले सर्कुलेट पनि गरिराखेका चाहिन्छौँ विभिन्न च्याम्बरहरूलाई चाहिँ अब यसमा यसरी कभरेट गरेर चाहिँ जानुपर्छ भनेर गरेका छौँ यदि आवश्यक पऱ्यो भने हामीले चाहिँ प्रोग्रामै लिएर पनि आउँछौँ भनेर भनेका चाहिन्छौँ तर त्यसपछि लगत्तै यो नाकाबन्दी भएको हुनाले हाम्रो एक्टिभिटिजहरू धेरै खुम्चिया चाहिन्छन् जुन हामीले गर्न खोजेका एक्टिभिटिजहरू पनि नाकाबन्दीले गर्दाखेरि मुभमेन्ट गर्ने अथवा त्यहाँ कसले त्यहाँ मान्छेहरू ग्यादरिङ भएर त्यो प्रोग्राम गर्ने इन्भाइरोमेन्ट अहिलेसम्म बनेको चाहिँ छैन तर तपाईँ यहाँले भने जस्तो चाहिँ त्यो चाहिँ जति गरेका छौँ त्यो अहिले पुगेको छैन भन्ने कुरो हामीलाई पनि लागेको चाहिन्छ पक्कै हो पक्कै पनि हो यो नेपालमा कुनै एउटा नयाँ मानिसले व्यापार व्यवसाय गर्नु पर्यो भने उसको लागि ब्याङ्किङ प्रोसेस कतिको सहज छ कम्पेरिटिभली अरू मुलुकको तुलनामा हामी कहाँ ब्याङ्किङ प्रोसेस चाहिँ नि बढी बिजनेसमा ओरिएन्टेड भन्दा पनि कोलेटरल ओरिएन्टेड अथवा धितोमा बढी आधारित हुन्छ त्यस कारणले धितो पर्याप्त मात्रामा भयो र अनि अलिकति बिजनेस जस्टिफाई भयो भने त्यति समस्या चाहिँ छैन ब्याङ्कबाट लोन लिनको लागि किनभने अहिले ब्याङ्कसँग प्रशस्त पैसा पनि छ र केही समय एउटा समयमा दुःख पनि थियो तर अब अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ छैन तर अहिलेको समय ठुलो समस्या के हो भन्दा चाहिँ नि मान्छे चाहिँ इन्डस्ट्रीमा इन्भल्भ हुने अथवा इन्डस्ट्रीमा लाग्ने कि नलाग्ने भन्ने नै क्वेसन मार्क अहिलेको नेपालको सन्दर्भमा किनभने यहाँ इन्भाइरोमेन्ट नबनेको हुनाले चाहिँ त्यो नै अहिलेको सबैभन्दा ठुलो च्यालेन्जिङ छ नेपालको लागि चाहिँ लगानी गर्ने भन्दा पनि लगानी पनि केही अब्स्ट्याकलहरू चाहिँ छन् नभएको होइन ब्याङ्क अब्स्ट्याकलहरू चाहिँ छन् नभएको होइन तर पनि हामीले त्यसलाई त्यति ठुलो सिरियसली लिएका चाहिँ छैनौँ
यदि कोलेटरल भइदियो भने सजिलो छ भन्नु भयो हैन कोलेटरल कोलेटरल बेसमा चाहिँ नि लोन लिन चाहियो भने अब दुईटा कुरा छ हामी कहाँ एउटा कुरा के छ भन्दा चाहिँ नि प्रोजेक्ट बेस्ड लोन हामी कहाँ दिने चलन चाहिँ छैन यो पहिला पहिला चाहिँ थियो अहिले चाहिँ छैन कोलेटरल बेस्ड नै हामी कहाँ लोन जान्छ कोलेटरल बेस्ड हुने भएको हुनाले कोलेटरल यदि पर्याप्त छ भने चाहिँ ब्याङ्कहरूले त्यसमा लगानी गर्छ तपाईँले हेर्नुभयो भने चाहिँ घर किन्न के अरे तपाईँले गाडी किन्न पर्यो भने तपाईँलाई एक दिनमा लोन पाउनुहुन्छ तपाईँ इन्डस्ट्री गर्न पऱ्यो भने तपाईँलाई एक महिना लोन लाग्छ नेपालको सिनारियो यो हो यो चाहिँ किन हो यो सिनारियो समितिमा हुनुहुन्छ यो समिति त व्यापार व्यवसाय उद्योग सञ्चालनलाई सहजता होस् भन्नको लागि यो समितिले काम गर्नुपर्ने हो होइन अहिले भर्खर तपाईँले के भन्नुभयो भने प्रोजेक्टलाई दिन्थ्यो पहिला होइन प्रोजेक्ट बेसमा लोनहरू पाइन्थ्यो अहिले पाइँदैन हामी किन त्यसमा किन कमजोरी अथवा हामीले नै केही त्यसमा रेगुलर तिर्न सकेनौँ अथवा हामीले नै व्यवसाय गरेनौँ कि के भयो त्यसमा यस्तो पहिला पहिला अलिकति चाहिँ नि इन्डस्ट्रीहरूलाई प्रमोसन गर्ने हिसाबले गभर्मेन्टले स्पेसल एउटा प्रोग्राम दिएर पनि त्यो गरेको चाहिँ थियो र ब्याङ्कहरूमा पनि त्यसमा चाहिँ नि इन्भल्भ चाहिँ थिए अब अहिले विगत धेरै धेरै लामो समयदेखि नै के छ भन्दाखेरि ब्याङ्कहरू विदाउट एनी कोलेट्रल चाहिँ नि धेरै केसमा लगानी गर्दैन ब्याङ्कहरूले मैले अघि भने इन्डस्ट्रीमा लगानी गर्नलाई गर्दा उनीहरूले सेक्योर्ड हरेक हिसाबले सेक्योर्ड गर्छ बिजनेस पनि राम्रोसँग चल्याउनु पर्ने अनि त्यसले प्रफिट कमाएकै हुनुपर्ने अनि कोलेट्रल पनि पर्याप्त हुनुपर्ने जुन एउटा क्राइटेरिया छ नि ब्याङ्किङ क्राइटेरिया छ नि त्यो क्राइटेरिया अनुसार चाहिँ ब्याङ्कबाट लोन लिएर काम गर्नलाई चाहिँ त्यति सजिलो चाहिँ छैन लगानी गर्न चाहिँ नि पैसा प्रशस्त चाहिन्छ तर त्यो मान्छे इन्ट्री गर्न चाहिँ गाह्रो चाहिन्छ अहिलेको अवस्थामा चाहिँ अब ठुल्ठुला केही इन्डस्ट्रीहरू चाहिँ ले चाहिँ आफ्नो सिस्टमले काम गर्ने केसमा चाहिँ नि केही हदसम्म चाहिँ त्यसले काम गरिरहेको चाहिन्छ काम गर्छ तर हामी कहाँ के भन्दाखेरि एसएमई जुन सानसानो उद्योगहरू चाहिन्छ नि तिनीहरूलाई वास्तवमा चाहिँ नि ब्याङ्कबाट लोन लिन त्यति सहज चाहिँ छैन त्यो चाहिँ हो किनभने त्यो त्यसको चाहिँ के हो भन्दाखेरि तपाईँलाई हामीले चाहिँ त्यसको लागि चाहिँ सहजता गरिदिनुको लागि के हो भन्दाखेरि हामीले त पोलिसीमा काम गर्ने गभर्मेन्टको चाहिँ पर्टिकुलर कुनै इन्डस्ट्रीको बेसमा हामीले काम गर्नु त यो अवस्था यो अविश्वासको अवस्था चाहिँ हामी कहाँ उद्योग व्यवसाय राम्रोसँग सञ्चालन नभएर अथवा आर्थिक गतिविधिहरू बढी नभएर यस्तो समस्या होला होइन अब जस्तो ब्याङ्कले प्रोजेक्टलाई विश्वास गर्न सक्ने अवस्था अथवा यसले व्यापार गरेर कमाउँछ भन्ने विश्वास चाहिँ ब्याङ्कलाई नहुनुको पछाडि त हाम्रो अवस्था नै त होला नि कारण अब यसो हुन्छ त्यसको दुइटा केही हदसम्म सायद व्यावसायिक पनि यसमा चाहिँ जिम्मेवार होलान् केही हदसम्म चाहिँ तर बढी मात्रामा चाहिँ गभर्मेन्टले चाहिँ जुन इन्भाइरोमेन्ट क्रिएट गर्न पऱ्यो नि उद्योगलाई जस्तै भनौँ न मैले अहिले इन्डस्ट्रीको लोन लिएँ भने मलाई 9-10% अहिलेको अवस्थामा पनि 9% 10% तिर्नुपर्छ मैले गाडीको लोन लिएँ भने 5% 5.5-6% मैले पाउँछु अहिलेको सिनारियो भनेको यो यो भनेको के हो भन्दाखेरि गभर्मेन्टले यस्तो केसमा चाहिँ इन्डस्ट्री गर्ने मान्छेहरूको लागि इन्भाइरोमेन्ट क्रिएट गरेर सफ्ट लोन दिने अनि त्यसपछि सर्टन पछि चाहिँ उसको चाहिँ सर्टन कुराहरूमा चाहिँ टेक केयर गर्ने हो भने चाहिँ इन्डस्ट्री आउँछ अन्यथा चाहिँ के भन्दाखेरि आफ्नो बलबुताले जे गर्न सक्छ त्यति मात्र आउँछ त्योभन्दा आउँदैन अब अहिले तपाईँले नेपालको डाटा हेर्नुभयो भने हिजो हाम्रो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन इन्डस्ट्रीको कन्ट्रिब्युसन 16% थियो भने अहिले 8-9% झरेको चाहिन्छ यो भनेको यही हो इन्भाइरोमेन्ट नभएको कारणले गर्दाखेरि त्यो कन्ट्रिब्युसन गर्दै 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 गएर मान्छे इन्डस्ट्री गर्नुभन्दा पनि ट्रेडिङ गर्नतिर बढी चाहिँ मान्छे चाहिँ फाइदाजनक देखियो व्यवसायमा त जहाँ फाइदा हुन्छ त्यही लाग्छ मान्छेहरू चाहिँ त इन्डस्ट्री गरेर भोलि चाहिँ लेबरको टेन्सन लिने अनि ब्याङ्कको टेन्सन लिने अनि त्यसपछि गएर अब पोलिसी अनुसार चाहिँ गभर्मेन्टको विभिन्न समय समयमा चेन्ज हुने पोलिसीहरूको यी सबै कुराले इफेक्ट गरेर चाहिँ टेन्सन लिनुभन्दा त व्यापारमा त सर्ट टर्ममा 5-6 महिनामा 3-4 महिनामा कारोबार गरेर सबै कुरा क्लियर हुन्छ भने त्यो त्यतातिर मान्छेहरूको चाहिँ कन्सन्ट्रेसन बढी छ फेरि गभर्मेन्टले पनि के छ भन्दा चाहिँ रेभेन्यू ड्रिम हाम्रो चाहिँ पोलिसी छ कि कसरी रेभेन्यू गर्ने भन्सार अथवा करबाट मात्रै चाहिँ गर्ने इन्डस्ट्रीलाई प्रोड्युस गरेर इकोनोमिक एक्टिभिटिज बढाउनेतिर चाहिँ गभर्मेन्टको पोलिसी डाइरेक्टिभ नभयो त्यो पोलिसी त्यो त्यतातिर गभर्मेन्ट चाहिँ नलागेको हुनाले पनि जुन इन्भाइरोमेन्ट इन्डस्ट्रियल इन्भाइरोमेन्ट हामी कहाँ हुनुपर्ने त्यो चाहिँ छैन पक्कै त्यो चाहिँ हामीले भन्नै सक्छौँ त्यो बनाउनुको लागि सरकारले दोषी देख्नुहुन्छ धेरै हदसम्म सरकारले इन्भाइरोमेन्ट हेर्नु संसारमा कोही पनि इन्डियामा हेर्नुहोस् इन्डियामा मेड इन नेपाल मेड इन इन्डिया भनेर इन्डियाले आह्वान गरेका छ इन्डस्ट्रीको लागि छुट्टै एउटा पानीको लागि यातायातको सुविधा जुन पूर्वाधार विकासको लागि उसले गभर्मेन्टले गरिदिन्छ होइन अनि त्यसपछि गएर सर्टेन समयसम्म इन्ट्रेस्टमा चाहिँ सब्सिडी दिन्छ त्यसपछि ट्याक्समा सब्सिडी दिन्छ थुप्रै कुराहरू एनाउन्स गरेका हुन्छ भने त्यस्तै नेपालले पनि सर्टेन एरियाहरूमा चाहिँ नि गरेर एनाउन्स गर्न सक्यो भने आउँछ नआउने होइन उल्टो कमिसन दिँदै जानुपर्छ नआउने होइन नेपालमा नआउने होइन इन्डस्ट्रियल मान्छे नभएको होइन तर इन्भाइरोमेन्टले गर्दाखेरि मान्छे यसमा आउन चाहिराखेका चाहिँ छैन यो चाहिँ पक्कै हो र फेरि अर्को कुरा गर्दा जापान जस्तो छ भने 80% भनेको एसएमइजीले कभर गर्छ भने हामी कहाँ एसएमइजीलाई प्रमोसन नगरिकन त सुखै छैन एसएमइजीले प्रमोसन गर्नको लागि चाहिँ गभर्मेन्टले जब फ्रन्टमा आउँदैन तबसम्म एसएमइजहरू आउँछ फ्याटाफुट आउने जाने भइरहन्छ आफ्नो हिसाबले तर चाहिँ मास स्केलमा जुन इकोनोमीलाई नै असर गर्ने गरी आउन चाहिँ सक्दैन हजुर यो जुन समितिमा तपाईँ हुनुहुन्छ त्यो समितिमा कतिको यो ब्याङ्किङ कसुरका अप्ठ्याराहरू आउँछन् त्यस्तो हाम्रो साथीहरू पर्ने अथवा
त्यो किसिमको अप्ठ्यारोहरू कतिको महसुस गर्नुभएको छ? छ त, आउँछ आउँछ। म ब्याङ्किङ यो ब्याङ्किङ कमिटीको सभापति भएको हुनाले राष्ट्र ब्याङ्कको एउटा चाहिँ नि एउटा कमिटी पनि छ, गुनासो सुनवाई भन्ने एउटा कमिटी चाहिँ छ, इन्डियाकै छ, त्यहाँ चाहिँ पनि म मेम्बर चाहिँ छु र त्यहाँ थुप्रै केसेसहरू आउँछ ब्याङ्कको ब्याङ्कको प्रब्लम। ब्याङ्किङको सोध्न खोजेको भने अहिले पछिल्लो समयमा अलिक बढी नै ब्याङ्किङ कसुरका अपराधहरू देखिन थालेका छन्, ब्याङ्किङ कसुरहरू देखिन थालेका छन्, जस्तै लुकाउँदा खोज्दा खोज्दै छापाहरूमा होइन मिडियाहरूमा आउन थालेका छन्। त्यसमा हामी कहाँनिर चुकिरहेछौँ अथवा व्यवसाय उद्योगी चुकिरहेछौँ कि त्यसमा अधिकांशमा ब्याङ्कै मिलिमत पनि देखिन्छ होइन, त्यो यी सब अपराधहरू कसरी बढिरहेछन्, के भइरहेछ, यो किन यस्तो भइरहेछ? यसमा एउटा तपाईँलाई अब सोधिहाल्नुभयो, एउटा मैले खुलेरै भन्नुपर्छ, कुनै म आफू ब्याङ्कसँग पनि म अलिकति रिलेटेड जान्छु, कुनै पनि ब्याङ्कको सिइओ र बोर्ड अफ डाइरेक्टर यदि राम्रो छ भने त्यो ब्याङ्क कहिले पनि लसमा जाँदैन। र जुन ब्याङ्किङ अपराधको तपाईँले कुराकानी गर्दै हुनुहुन्छ, बोर्ड र सिओको मिलोमतो नभइकन कुनै पनि ब्याङ्किङ अपराध हुँदैन, इट्स भेरी ट्रु, यो चाहिँ सत्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो भनेको चाहिँ नि एउटा इन्डिभिजुअल कम्पनीले मात्रै गरेर हुने अपराध होइन, छ 100% पर्फेक्सन चाहिँ छैन हामी कहाँ पनि, जुन सर्टेन कम्पनीहरूले चाहिँ नि जुन ब्याङ्किङ अपराधकै कुराकानी गर्नुभयो, सर्टेन कम्पनीहरूले त्यो बदमासी गरेको पनि छ नभएको होइन, मिसयुज लोन मिसयुज गर्ने केस पनि छ नभएको होइन, तर धेरै केसहरूमा मिलोमतोमा हुन्छ एउटा कुरा। र अर्को कुरा, अर्को सबैभन्दा हाम्रो हामी कहाँको विडम्बनाको पाटो के छ भन्दाखेरि चाहिँ नि ब्याङ्कहरूले नै सर्टेन क्लाइन्टहरूलाई चाहिँ नि बढी प्रेसर दिने, बढी उ गर्ने र चाहिँ नि इन्ट्रेस्ट हाई लगाउने जस्ता केसहरू पनि थुप्रै छन् हामी कहाँ नभएको होइन, चाहिँ नि जुन डिक्लेयर गरेको इन्ट्रेस्ट हुन्छ नि त्योभन्दा पनि अलिक बढी इन्ट्रेस्ट अरू पेनाल्टी आदि इत्यादिमा गरेर जोडेर अनि थुप्रै अलिक त्योभन्दा डबलै बनाउने किसिमको पनि देखिएको चाहिन्छ। त्यो ब्याङ्किङको त्यो उसमा चाहिँ आउँछ, समितिमा कहिलेकाहीँ आउँछ क्लाइन्टहरूको तर्फबाट अथवा लोनीहरूको तर्फबाट त्यो आउँछ, त्यो पनि चाहिँ छ। त्यस कारण दुईवटा पाटो छ नि, एउटा तपाईँले भने जस्तै ब्याङ्किङ कसुरमा चाहिँ नि केही ठुला केही व्यक्तिहरूले चाहिँ नि मिलोमतोमा बदमासी गरेको अब जस्तो लोनलाई मैले मिसयुज गरेँ भने त्यो ब्याङ्किङ कसुरमा पर्छ कि पर्दैन? अब ब्याङ्किङ कसुरमा त धेरै कुराहरू पर्छ, त्यो पनि पर्छ। ब्याङ्किङ कसुर भनेको चाहिँ ब्याङ्किङ कसुर भनेको चाहिँ के भन्दाखेरि उसले चाहिँ लोन लिएर त्यो लोन नतिरेर अनि उसले ब्याङ्कलाई नै उल्टा अप्ठ्यारो पार्ने स्थितिमा चाहिँ गएको केस हो। भन्दा पनि अहिले तपाईँले भने जस्तै ब्याङ्क र लोन मिलेर त्यो क्रिएट भएको चाहिँ धेरै धेरै होला, केही 1-2% 5-7% चाहिँ नि डिफल्टर मतलब कम्पनी डिफल्टर भएर पनि त्यो प्रब्लम क्रिएट भएको होला, छ त्यस्तो पनि छ। कम्पनी अब कुनै कुनै कम्पनी त कोल्याप्स नै हुन्छ नि, त्यस्तो केसमा पनि हुन्छ नहुने होइन, तर अधिकांशमा गर्ने भूमिका चाहिँ के हुन्छ यस्तो अवस्थामा? अब यस्तो यस्तोमा यस्तो छ, अब हामीले के हो भन्दाखेरि हामीले एज अ मतलब एफएनसिसिआईको चाहिँ यो ब्याङ्किङ कमिटीको सभापतिको हिसाबले हामीले ब्याङ्कबाट हामीले एफएनसिसिआईबाट गर्ने भनेको के भन्दा चाहिँ सकेसम्म चाहिँ नि त्यो समितिमा पनि हामीले धेरै कुराहरू मैले आफू मेम्बर भएको हामीले धेरै कुरा उठाउँछौँ। त्यहाँ के छ भन्दा चाहिँ अब त्यो अब एउटा कुरा के भन्दाखेरि मोर देन 99% के हुन्छ भन्दाखेरि त्यो केस थाहा भइ नै हाल्छ, त्यो मिलिमतोमा भएको केस हो अथवा चाहिँ जेन्युन केस हो। जेन्युन केस हो भने त्यसलाई छुट्टै किसिमको ट्रिट गरिन्छ, ए मिलिमतोको केस हो भने त्यसलाई त्यति धेरै हामीले चाहिँ नि त्यसको फलो गर्दैन। जेन्युन केस हो भने चाहिँ त्यसलाई हामीले धेरै हामीले प्रोटेस्ट गरेर चाहिन्छौँ। एउटा म तपाईँलाई सुनाइदिन्छु उदाहरण, एउटा ब्याङ्कलेको कुनै एउटा लोनीले 9 लाख रुपियाँ ऋण लिएर 18 लाख रुपियाँ 5 वर्षको बिचमा 18 लाख रुपियाँ बुझाउँदाखेरि पनि उसको 32 लाख रुपियाँ बाँकी भनेर निकाल्ने कुनै पनि ब्याङ्कलाई चाहिँ हामीले चाहिँ टोटलमा हामीले कति 20-21 लाख रुपियाँ तिरेर त्यसलाई चाहिँ त्यो लोनलाई हामीले चाहिँ सेटल गरिदिया जान्छौँ, त्यस्तो केस पनि छ। त्यो के हो भन्दा चाहिँ त्यो ब्याङ्किङ कसुर चाहिँ होइन, ब्याङ्कले नै बदमासी गर्न खोजेको केस हो। तर तपाईँले भने जस्तो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ यदि जेन्युन केस हो भने हामीले त्यसको फेभरमा हामीले काम गर्छौँ, निश्चित रूपमा धेरै केसमा हामीले गरेका चाहिन्छौँ। अब मिलिमतोमै छ भने त त्यसमा हामीले त्यति धेरै चासो दिँदैनौँ, त्यो अब त्यो आफ्नो प्रक्रियामा जान्छ, अदालती प्रक्रिया छ, त्यसको आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियामा जान्छ। त्यो धेरै केस छ त्यस्तो, मिलिमतोमा हुने केस धेरै हुन्छ। ब्याङ्कहरू वित्तीय संस्थाहरू र उद्योगी व्यवसाय बिचको सम्बन्ध हुनुपर्ने चाहिँ कस्तो हो? पार्टनर हो, ब्याङ्क वित्तीय संस्था भनेको त व्यवसायहरूको पार्टनर हो, हुनुपर्ने पार्टनर हो, र हामीले पनि पार्टनरकै रूपमा चाहिँ व्यवहार गर्न चाहन्छौँ र त्यो व्यवहार हामीले खोज्छौँ। तर कतिपय केसहरूमा त्यो जुन यहाँले जुन मैले
पनि भन्यो कतिबेर केसहरुमा यो नभएको केसहरु पनि 6 महिना अघि पनि भने के चाहिँ अलि बढी नै पार्टनर भएर अब हैन अब कहीँ चाहिँ नि पार्टनर भएर बदमाशी पनि हुन्छ अब कहीँ चाहिँ नि अब बैंकले फेरि अब आफ्नो पार्टनरलाई पेलेको पनि केसहरु हुन्छ छ अघि त्यसले चाहिँ नि अब तर एउटा कुरा के भन्दाखेरि 99% चाहिँ नि 1-2% ले बैंकलाई अलिकति चाहिँ नि बाट एक्स्ट्रा बेनिफिट लिन खोज्ने केसहरु यहाँले भन् जस्तै चाहिँ नि बैंकिङ कसुर लगायत थुप्रै त्यस्ता केसहरु हुन सक्छ तर अधिकांशमा चाहिँ नि बिजनेस कम्युनिटीले बैंकलाई चाहिँ अप्ठ्यारो पारेको केस चाहिँ छैन बट बैंकले बेला बेलामा चाहिँ नि कतिपय केसहरुमा चाहिँ अप्ठ्यारो पारेको चाहिँ छ तर क्लाइन्टले चाहिँ नि त्यो त्यसरी के अप्ठ्यारो पार्ने अवस्था किन हुन्छ जस्तो तपाई रेगुलर ब्याज तिर्नुहुन्छ अथवा रेगुलर किस्ता तिर्नुहुन्छ भने उसले अरु अप्ठ्यारो अरु त्यस्तोमा त्यस्तो केसमा के पनि गर्दैन कहिले कहिले के भन्दाखेरि बिजनेस हुने सँग स्मुथ त हुँदैन बिजनेस कहिले कहिले अपडाउन त हुन्छ नि अपडाउन भएको बेलामा एज अ पार्टनर उसले कोअपरेट गर्नुपर्ने हो त्यो बेलामा केही धेरै केसहरूमा कोअपरेट हुन्छ नभएको होइन तर केही केसहरूमा कोअपरेट नभएको अवस्था पनि छ हुन्छ त्यस्तो अवस्थामा चाहिँ त्यो एक त धेरै इन्डिभिजुअल टु इन्डिभिजुअल पनि काम गर्छ कतिपय केसहरूमा अब कतिपय केसहरूमा ब्याङ्कको पोलिसीले पनि त्यो गाइड गरेका हुन्छ चाहिँ ब्याङ्कहरूको आफ्नो सबै ब्याङ्कलाई म भन्दिनँ केही ब्याङ्कहरूको अलिकति त्यस्तै किसिमको चाहिँ नि अलिक एग्रेसिभ पोलिसी भएको कारणले गर्दाखेरि पनि व्यवसायहरू मर्कामा परेको स्थिति चाहिँ छ सबै ब्याङ्क होइन त्यस्तोमा चाहिँ सबै ब्याङ्क छैनन् केही ब्याङ्कहरू त्यस्तो पनि छ त्यसले गर्दा चाहिँ नि त्यस्तो केसमा चाहिँ हामीले चाहिँ मैले तपाईँले भन्नुभयो कि हामीले त्यस्तो केसहरूमा चाहिँ यदि जेन्युन केसमा ब्याङ्क कुनै व्यावसायिक अप्ठ्यारोमा परेको छ अथवा मर्कामा परेको छ भने व्यवसायको अन बिहाफमा हामीले चाहिँ धेरै अकलातहरू गरेका छौँ हस् भन्ने सर यहाँ हाम्रो कार्यक्रम आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँ जुन यहाँ आफ्नो भनाइ राख्ने चाहिँ मौका दिन त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू उहाँ हुनुहुन्थ्यो शङ्कर पाण्डे बैङ्क वित्तीय संस्था तथा बिमा समितिको सभापति हुनुहुन्थ्यो उहाँसँग हामीले आज नाकाबन्दी र भूकम्पको मारमा परेका उद्योगिक व्यवसायी र बैङ्कको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ आजको बिजटक यति नै नमस्कार